तर यो गीतले चाहिँ यो इन्टायर टिम लगायत यसका सर्जकहरूले राजनीति गर्न खोजे भन्ने पनि आरोप छ नि त हैन त्यो त अब भइ नै हालछ त्यो मैले भने नि अघि जसको यो गीत चाहिँ जुन खालको दबाब आइराको छ यो हट्छ भन्नेमा तपाईलाई चाहिँ के विश्वास लाग्छ या करेक्सन हुन्छ भन्ने विश्वास लाग्छ अब त्यस्तो हटाउनै पर्छ भन्ने कुरा त होइन किनले हामीले गरेको सिर्जनालाई हामीलाई दोष लाउन भन्दा पनि म यति कुरा भन्न चाहन्छु हामीलाई दोष लाउने होइन तपाईँहरू अब नेतालाई तपाईँको आफ्नो प्रतिनिधि तपाईँको पार्टी तपाईँले नै भोट गरेर गएका सत्तामा पुगेको नेताहरूलाई नै क्वेसन गर्न सक्नुहोस् अब छोरी देश विदेश घुम्न पर्ने देश विदेश बसेर पढ्न पर्ने ती तपाईँसँग सहकार्य गरेका सहयोद्धाहरू चाहिँ कहिले तिनीहरूले कहिले शान्ति फेर्ने यो सुट हुन पूर्व नै उहाँहरूसँग बसेर एउटा बहस गर्दा छलफल गर्दाखेरि उहाँको एउटै शब्दले मलाई एकदमै दिल छोको उहाँले भन्नुभयो हिजो बिहान 10 वर्ष जनयुद्ध लड्दाखेरि एउटा होइन बन्दुक त बिसाए नि तर फेरि अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला पीर भन्ने गीतले एउटा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा तहल्का फिटेको छ साङ्गीतिक क्षेत्रमा नभइकन एउटा राजनीतिक वृत्तमा पनि नयाँ तरङ्ग आएको छ खास गरी यसले 10 वर्षे जनयुद्धको उपलब्धि र पीडालाई जसरी प्रस्तुत गरेको छ त्यसमा केही आलोचना केही समर्थनहरू आएका छन् र यसै गीतमा आफ्नो अभिनय प्रस्तुत गर्नुभएकी केशु पुन मगर हुनुहुन्छ उहाँले जुन ढङ्गको भूमिका पाउनु भएको छ त्यो भूमिकालाई लिएर विभिन्न किसिमका प्रश्नहरू आइरहँदा उहाँले के भन्नुहुन्छ यो विषयमा समग्र यसको भूमिका कसरी आउनुभयो यिनै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ यहाँलाई स्वागत छ धन्यवाद नमस्ते आराम हुनुहुन्छ ठिक छ हजुर हजुर यो गीत जसरी आयो होइन एकदमै प्रशंसा पनि भइरहेछ तर विवादित पनि बनिरहेछ खास त यस्तो बुझ्दाखेरि सबै कुरालाई हामीले नेगेटिभ थिङबाट नै बुझ्नुपर्छ भन्ने कुरा चाहिँ होइन होइन हामीले चाहिँ पूर्व लडाकु महिला छापामारहरू पुरै यो धन्दामा लागे है भनेर दिन खोजेको म्यासेज पनि होइन यो चाहिँ के हो भने हामीले काम गरिरहँदाखेरि चाहिँ होइन एउटा हिजो बिहान द्वन्द्वकालमा लड्ने योद्धाहरू त अहिले त कहीँ न कहीँ त एउटा आफ्नो जीविकापार्जन गरिरहेको छन् नि त होइन र त्यो गरिरहँदाखेरि सबैले घुम्ने गुर्ची खान्छन् सबैले सरकारी योद्धाको काम गरिरहेछन् भन्ने कुरा चाहिँ होइन र हामीले टिपिकल्ली त्यसलाई किटा नै गरेर यही गरिरहेछ नै भनेर देखाउन खोजेको पनि होइन यो त समाजमा घटेको एउटा यथार्थ एउटा चित्रण होइन समाजमा घटेको त्यसलाई एउटा सानो रूपमा एउटा उतार्न गरेको मात्रै हो त्यसलाई चाहिँ हजुरहरूले कसरी बुझ्ने भन्ने कुरा हुन्छ बुझ्दाखेरि कसैले राम्रो त उहिले बुझ्नु भएको छ कसैले नराम्रो तरिकाले बुझ्नु भएको छ त्यो गरिरहँदा चाहिँ मलाई लाग्छ आफ्नो आफ्नो जति दिमागमा जति बुझ्न सक्ने क्षमता जति क्यापेसिटी बुझ्ने त्यति नै बुझ्ने हो जे कुरालाई पनि भनिरहँदा नि केशुजी हरेक नेपालीलाई अथवा भनौँ न धेरैजसो नेपालीहरूको जीवन एकदमै कष्टकर छ कठिन छ नि धेरै नै छ त्यो भनिरहँदा उनले शरीरै बेच्नुपर्ने त्यो व्यापारै गर्नुपर्ने विषय एकदमै लाग्नुपर्ने भन्ने त होइन होला उनको विकल्प त्यो होइन त्यो त होइन होला अरू पनि विकल्प थिए होला नि त्यो पनि एउटा भन्नाले त्यसरी पनि मान्छेहरूले त कुरा गरिरहेका छन् के भन्नु यसो हो अब हामीले भन्दाखेरि त हामी ए त्यो नगरेर मतलब भन्न खोजेको हामी त्यो महिलालाई किटान गर्न खोजेको होइन कि तर त्यो नगरेर अन्य पनि गर्न सकिन्छ नि भन्ने त हो तर मान्छेसँग शिक्षा छैन के गर्ने भाँडा माझ्ने काम पाउन गाह्रो छ होइन अनि आफूले गिटी कुट्ने काम पनि पाउन गाह्रो छ अहिले त ठेकेदारको ठेक्का पनि त्यहाँनिर मान्छे छिराउन पनि अहिले त पावर बल्ब फोर्स सबै लाउने हो अनि त्यो गरिरहँदाखेरि मान्छे कोही पनि रहरले मान्छेले आफ्नो शरीर बेच्न हिँड्दैन एउटा बाध्यता उनीहरूको फ्यामिली मैले अलि पहिले 2-4 वर्ष अगाडि 1-2 जना बहिनीहरूको इन्टरभ्यू हेरेको छु उनीहरूले आफ्नो फ्यामिली पाल्नको लागि अन्तिममा हरेक ठाउँमा गएर काम गर्दा केही पनि सिप नलाएपछि अन्तिममा आएर मैले यो व्यापार गरेको छु मैले यो व्यापारले गर्दाखेरि मैले अहिले मेरो फ्यामिली पालेँ उनीहरूले त्यो एउटा इन्टरभ्यू पनि मैले तिनीहरूको हेरिरहेको थिएँ तर यो चाहिँ भन्दाखेरि मान्छेले यो नगरे पनि हुन्छ त नगरे त हुन्थ्यो त पुग्थ्यो त होइन हामीलाई पनि अहिले दुःख दिनरात किन गर्नु पर्थ्यो हामीलाई बसी खाना पुग्छ भने किन दुःख गर्ने त्यो त होइन नि त होइन तर त्यो गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ यो गर्नुपर्छ भनेको होइन अहिले समाजमा तपाईँले नगरे हुन्थ्यो नि भनिरहँदाखेरि चाहिँ त्यहाँ नगरे नि हुन्थ्यो नि भन्दा अरू विकल्प पनि हुन्थ्यो नि भन्दाखेरि चाहिँ त्यहाँ गएर एक्चुली उहाँहरूलाई बुझ्नुहोस् हामीलाई भन्दा पनि त्यहाँनिर हुनुहुन्छ त होइन नभए होइन उहाँहरूको नजिकको बाहिर गएर उहाँको जीवनशैली बुझ्नुहोस् न के रहेछ आखिर सत्य तथ्य त अब तपाईँहरूले निकाल्ने हो हामीले भन्दा पनि तपाईँहरूले खोज्ने हो नि अब त सुरुमा भर्खरै पब्लिस हुँदा एक ढङ्गको चर्चा थिएन जब मिडियामा अनलाइन मिडियाले एक ढङ्गले प्रस्तुत गरे र यो विवादको विषय पनि बन्यो त्यसपछि अहिले यो गीत हामीले अन्तर्वार्ता गरिरहँदासम्म वान नम्बर ट्रेन्डिङमा पनि छ तपाईँ पनि आफैमा सबैको एकदमै अहिले भ्याइ नभ्याइ फोन आइरहेको छ हामीले अनौपचारिक रूपमा पनि त्यो देखिरहेका थियौँ अहिले चाहिँ तपाईँलाई के लाग्छ यो आफ्नो भूमिकाप्रति कुनै
पछुतो भए जस्तो ऊ त्यस्तो भयङ्कर व्यर्थ खेलेछु भन्ने त्यस्तो अनुभूति चाहिँ भएको छ मलाई चाहिँ त्यस्तो छैन किनभने मैले यो सुट हुन पूर्व नै उहाँहरूसँग बसेर एउटा बहस गर्दा छलफल गर्दाखेरि उहाँको एउटै शब्दले मलाई एकदमै दिल छोको उहाँले भन्नुभयो हिजो बिहान 10 वर्ष जनयुद्ध लड्दाखेरि एउटा होइन बन्दुक त बिसाएँ नि तर पिर बिसाउने कहाँ पिर बिसाउन पाएको छैन नि त आज तपाईँ मूल्याङ्कन गर्नुहोस् आज तिनीहरू सोध्नुहोस् कुनै तपाईँ हिजो 10 वर्ष जनयुद्ध लडेका योद्धाहरूलाई सोध्न जानुहोस् कि उनीहरूले अझै पनि गोली आफ्नो शरीरमा बोकेर हिँडेको छन् तिनीहरूको अङ्गभङ्ग भएर अझै पनि हिँडेको छन् ती परदेशमा गएर बस्ने युवाहरू तिनीहरू यत्तिकै गा होइनन् कि तिनीहरू ती युवाहरू पनि हिजो 10 वर्ष जनयुद्धमा हुमिएर यहाँ नेपालमा गर्न केही सिप नलाएर विदेश गएका छन् तिनीहरूलाई एउटा मतलब अब त आवाज उठाउनुहोस् तपाईँले तपाईँको नेताहरूले तपाईँ खोली तर्दै जाँदाखेरि लौरो छोडेर जान्छ भने लौरोहरूले त एउटा खोज्नु जानुहोस् न त होइन तपाईँले एउटा अब आवाज उठाउनुहोस् हामीले त एउटा समाजमा रहिरहेको एउटा घटनालाई एउटा देखिरहँदाखेरि एउटा सानो कुरालाई उठान गरिरहेको त हो नि हामी त एउटा कलाकार हो कलाकारले गरिरहँदाखेरि एउटा सानो भूमिका निर्वाह मात्रै गरे हो त्यस्तो भन्दा पनि मलाई कुन रूपले आत्मग्लानी हुने भन्ने कुरा छ अब मैले मेरो चरित्र नै त्यस्तो ल उनी भएको भए भए चाहिँ गर्थ्यो होला पनि तर मैले चाहिँ एउटा पीडामा त्यो पिल्सिएका त्यो महिलाहरूलाई मैले आफ्नो क्यारेक्टरमा ढालेर मैले त्यो काम गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई एउटा भोलि बिहान एउटा सहजको एउटा वातावरण बनिदियोस् होइन उहाँहरूले त्यो काम गर्न छोडेर त्यो काम छोडेर अन्य कामतिर लाग्नलाई एउटा वातावरण एउटा सिर्जना भइदियोस् न होइन तर यो भनिरहँदा नि केशुजी जस्तो पूर्व लडाकु पूर्व जनमुक्ति सेनाहरूको एउटा तप्काले विशेष गरी अहिले पनि सक्रिय नेकपा माओवादी केन्द्रका जो हुनुहुन्छ व्यक्तिहरू उहाँहरूले चाहिँ यसरी सिङ्गो जनयुद्धको वीरता वीरङ्गना जसरी नेपाली महिला हिजो जनयुद्धमा 40% महिलाहरूले ढङ्गले वीरतापूर्वक लडेका थिए उनीहरूमाथि अपमान नारीमाथि अपमान अवहेलना भयो भन्ने तरिकाले उहाँले बहस गरिरहनु भएका छन् गरिरहनु भएको छ जस्तै अन्यको अध्यक्ष पञ्चायत सिंहले वाइसिएलको इन्चार्ज रामप्रसाद सापुटा दिप्सिका लगायत धेरै माओवादी निकट विद्यार्थी सङ्गठन भातृ सङ्गठन अथवा निकट कार्यकर्ता नेताहरूले सबैले विरोध गरिरहेका छन् नि त यो समग्र महिलाको चरित्रमाथि एउटा जनयुद्धको महिला मात्रै समग्र महिलाको चरित्रमाथि यसले प्रश्न उठाएको छ यो क्लिप हटाएन भने हामी जुनसुकै कदम पनि चाल्न सक्छ यो युट्युबबाट तत्कालै हटाऊ भन्ने समयको धम्कीहरू दिएका छन् अथवा कानुनी उपचारमा जाने समय धम्की दिइरहनु भएको छ यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ मैले त यस्तो भन्छु हामीले चाहिँ एउटा समाजमा घटिरहेको एउटा घटनालाई यथार्थ रूपमा उठान गरेको हो र तपाईँहरू आज त्यो कुरा गरिराख्दाखेरि जति पनि तपाईँले नेता अथवा नेत्रीहरूको कुरा उठाइराख्नु भएको छ त्यो कुरा गरिराख्दाखेरि तपाईँले यो बुझ्नुहोस् कि तपाईँसँग हिजो सँगै गरेको सहयात्रीहरू कहाँ हुनुहुन्छ एकचोटि फर्केर त त्यो उहाँलाई हेर्नुहोस् न त होइन आज उहाँहरूलाई तपाईँले फर्केर हेर्नुहोस् र उहाँहरूको आर्थिक जिउने स्तर के छ बुझ्नुहोस् न उहाँहरू सबैजनाले त्यो गर्नुभएको छैन होला तर एउटा धिपधिपको जिन्दगी त जिउनु भएको छ नि त त्यो चाहिँ एकचोटि तपाईँले फर्केर हेर्नुहोस् तपाईँले आज तपाईँ नेतृत्व नेत्री बनिँदाखेरि तपाईँ आज राम्रो कुर्सीमा बस्नु भएको छ तपाईँलाई भोलि यो भने त्यो भने त्यो पुर्याइरहेको छ मान्छेलाई तपाईँले आर्थिकको कुनै ठाउँबाट कमजोरी छैन तर तपाईँसँग सँगै हिजो बिहान एउटा रोटीको टुक्रा बाँडेर खाँदै हिँडेका एउटा सहयात्रीहरू त्यो योगदान दिएका योद्धाहरू सँगैलाई उहाँहरूलाई खोजेर हेर्नुहोस् न एकचोटि उहाँहरूले के गर्दै हुनुहुन्छ कतिको सिन्दुर पुसिएको छ त्यो सिन्दुर पुसेको महिलालाई त्यो विधवा नारीलाई गएर एकचोटि सोध्नुहोस् कतिको आमा बुवा गुमाएको छन् यी अनाथ बालबालिकालाई गएर एकचोटि सोध्नुहोस् युद्ध के हो र जनयुद्धले के ल्यायो भने उनीहरूलाई सोध्नुहोस् उनीहरूको अब छाता के उनीहरूको छत कोही छैन नि त ती द्वन्द्वकालमा आमा बुवा गुमाएका द्वन्द्व पीडितका बालबालिकालाई गएर एकचोटि सोधेर हेर्नुहोस् के रहेछ तपाईँ आज एकजना घुम्ने कुर्सीमा बस्नुभयो भनेर हामी राम्रो छौँ हामीले यो गरे होइनौँ भन्न मिल्दैन नि कुनै पनि नेता नेतृत्व अथवा कुनै पनि पार्टीले चाहिँ आजको दिनसम्म सबै कार्यकर्ता सही ढङ्गले व्यवस्थापन गरेको सबैको पूर्ण व्यवस्थापन भएको पनि त उदाहरणहरू छैन सबैको 100% न्याय हुनुपर्छ सबै नेता अथवा सबै कार्यकर्ता नेतृत्वमा पुग्न सक्छन् सबै राष्ट्रपति प्रधानमन्त्री बन्न सक्छन् भएन होला कुनै एउटा सामान्य काम गरेर कसैले जीविका चलाउन सक्छन् कुनै अब हिजो यो ढङ्गले राहत अन्यको राहत प्याकेज दिएर पनि गयो होइन अहिले लडाकुहरू त्यो ढङ्गले पनि व्यवस्थापन त भएको छ नि भनेर नेतृत्वलाई टाइम लाग्ने होइन आज जनयुद्ध सकेको कति वर्ष भयो
त्यो पोइन्ट गर्नुहोस् न होइन. यत्रो वर्षसम्म त तपाईँ आज तपाईँको सत्तामा बस्दाखेरि तपाईँले आफूसँग गरेको सहयात्रीको त जीवन परिवर्तन गर्न सक्नुहुन्न नि. तपाईँ भोलि बिहान यो सत्ता ढलेर अर्को सत्ता आउँदाखेरि तपाईँको त्यो त्यो योद्धाहरूलाई तपाईँ अर्को सत्ताले हेर्छ. तपाईँ आफ्नो खुब आफ्नो आमाले आफ्नो बालबालिकालाई हेर्न सकेन भने अरू आएर तपाईँको अर्को मेरो सौता आमा आएर मेरो बालबच्चालाई हेर्छ? हेर्दैन नि त. तपाईँ आज सत्य त्यो कुर्नुपर्छ. कति दिन कुर्नु? कति वर्ष कुर्ने? एक वर्ष, दुई वर्ष, तिन वर्ष, चार वर्ष, कति वर्ष कुर्ने? अबको पाँच वर्ष कुर्छौँ हामी. पाँच वर्षमा केही परिवर्तन हुन्छ? छैन नि त. हामी धेरै कुरा केशुजी, तपाईँ पनि रपिङ परिवारबाट एउटा कलाकार हुनुहुन्छ होइन. तपाईँले अब समग्र यो भूमिकाको भन्नाले चर्चा भइरहँदा समग्र यो जनयुद्धलाई चाहिँ तपाईँले हेर्ने नजर चाहिँ अलिकति व्यक्तिगत मैले यस्तो हो, जनयुद्ध हेर्नको नजर हाम्रो यो राजतन्त्र फाल्नको लागि गरेको जनयुद्ध गणतन्त्र ल्यायो, स्वतन्त्रता भइयो होइन, त्यो आफ्नो ठाउँमा छँदैछन् त्यो. तर बोल्ने वातावरण अथवा सिङ्गो दलित समुदायले, सिङ्गो जनजातिले यो ढङ्गको बोल्ने अवसर पनि जनयुद्धले ल्याएको, यसको उपलब्धि के को हेक्का राख्नु पर्दैन भन्ने तरिकाले पनि बहस भयो. होइन, यो हेक्का राख्नु पर्दैन भन्ने कुरा होइन. हेक्का राखेको छौँ र त आज हामी यी तपाईँहरूले बिर्सिसकेको कुराहरूलाई, तपाईँहरूले भुलिसकेको कुराहरू आज तपाईँले एकचोटि विगतलाई फर्केर हेर्नुहोस् न भनेर हामीले एउटा विषयवस्तु उठाउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यो लडाकुहरूले हिजो त्यो त्यो बम अझ त्यो गोलीहरू अझै उनीहरूको शरीरभित्र भोकेर हिँडिरहेको छन्, त्यो त्यो गोली खाएका त्यो अङ्ग व्यङ्ग भएका मान्छेहरूलाई तपाईँहरूले चाहिँ फर्केर हेर्नु पर्दैन. उनीहरूको फ्यामिलीको चाहिँ छैन, उनीहरूको तपाईँहरूको चाहिँ छोरी देश विदेश घुम्नु पर्ने, देश विदेश बसेर पढ्न पर्ने ती तपाईँसँग सहकार्य गरेका योद्धाहरू चाहिँ कहिले तिनीहरूले कहिले शान्ति फेर्ने? कति कतिजनाले आत्महत्या गरेर मर्नुभयो, कतिजनाले यो सहन नसकेर उपचार नपाएर मर्नुभयो. अस्तिको इन्टरभ्यू हेर्नुहोस् न, एकजना दिदी हुनुहुन्छ कैलालीबाट, त्यो दिदीको यहाँनिरको आधी भाग छैन, त्यो दिदीले के गरेर खाने? त्यो दिदीलाई अरूले स्वीकार गर्यो, ऊ बिहे गर्न सकेन. हरेक कुरा छ नि त. त्यो भएको भएर तपाईँहरूले हामीले गरेको सिर्जनालाई हामीलाई दोष लाउन भन्दा पनि मैले यति कुरा भन्न चाहन्छु, हामीलाई दोष लाउने होइन. तपाईँहरू अब नेतालाई तपाईँको आफ्नो प्रतिनिधि तपाईँको पार्टी तपाईँले नै भोट गरेर गएको सत्तामा पुगेको नेताहरूलाई नै क्वेसन गर्न सक्नुहोस्. कस्तो भयो भने अब तपाईँ एउटा कलाकार मात्रै नभएर एउटा नेपालको राजनीति, यो देशको व्यवस्था, पहिलेको र अहिले यो सबै कुराहरू बुझ्नु पनि भएको छ राम्रोसँग होइन. र यस गीतका सर्जक जो प्रकाश सपुत हुनुहुन्छ, उहाँले पनि यो देशको राजनीति, नेपाली समाज र यसको परिवेश राम्रोसँग बुझ्नु भएको छ. जुन कुरा यो गीतमा जबरजस्त रूपमा उठाइएको छ, पूर्व लडाकु र हिजो परिवर्तनका लागि लडेको माओवादीले चाहिँ आफ्नो एजेन्डा बिर्स्यो र त्यो वर्ग त्यो समुदाय बिर्स्यो भन्ने चाहिँ जबरजस्त प्रहार गरिएको छ होइन. यसले गर्दाखेरि त्यो दलका नेता सङ्गठनका सबैले चाहिँ एउटा के कुरा भनिरहेछन् भने, यो चाहिँ चुनावको मुखमा एउटा चाहिँ प्रायोजित भएर माओवादीका विरुद्धमा यो गीत आयो र यसले चाहिँ जनतामा एक खालको अझै चाहिँ माओवादीप्रति वितृष्णा जन्माएर अझ चाहिँ माओवादीलाई एक खाले लखेट्ने खालको चाहिँ अवस्था सिर्जना हुन्छ. यसले त तपाईँको अहिलेसम्म भएका उपलब्धिहरू झन् गुम्ने खतरा हुँदैन, यो तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन? किनकि तपाईँ एउटा राजनीति बुझेको युवाको नाताले त्यस्तो होइन. एउटा यस्तो हुन्छ, जे कुरालाई नै हामीले गरेको एउटा चित्र हो, भोलि एउटा राम्रो मुभी आउँदै गर्दाखेरि समाजमा घटेको हरेक कुराहरू मुभीमा उतारिन्छ नि होइन. तर त्यसले हामीले यथार्थमा लिनुपर्छ भन्ने कुरा त होइन नि त. तर यो राजनीतिलाई प्रार गरेरै गरेको काम चाहिँ होइन पक्कै पनि. हामी फागुन एक गते रिलिज गर्ने काम हो, तर म अलिकति गाउँमा व्यस्त त अलिकति म गाउँतिर बस्नु परेको भएर गाउँको कामले गर्दाखेरि अलिकति ढिला भएको, अनि इन्टायर टिम सबै जुट्नु पनि पऱ्यो होइन. त्यो जुटेर गरिरहँदाखेरि अलिकति ढिला चाहिँ भएको हो. तर हामीले राजनीतिलाई र आउँदै गरेको चुनावलाई यसलाई यो गर्नुपर्छ है भनेर गरे चाहिँ नितान्त होइन. हामीले एउटा सिर्जना हौ, सिर्जना हामीले उत्पादन गऱ्यौँ, त्यो सिर्जनालाई हामीले कसरी यसलाई यो टार्गेट गर्नुपर्छ भनेर हामीले के पाउनु छ र टार्गेट गर्नलाई, हामीले एउटा सिर्जना हो, हाम्रो एउटा सिर्जनाले तपाईँले जुन एउटा राजनीतिक दललाई, जुन एउटा यो परिवर्तनका लागि ज्यानको बाजी थापेर लडेको पार्टीलाई चाहिँ यो तपाईँको सिर्जनाले उसलाई अझ सजग हुन सपोर्ट पुग्छ या अझ उसलाई चाहिँ भनौँ न जनताबाट चाहिँ लखेटिने या त्यस्तो खालको चाहिँ बहिष्कार हुने त्यस्तो के लाग्छ? सजग हुनुपर्छ. उहाँले एकचोटि मैले भनिसकेको छु कि उहाँले एकचोटि त्यो कुरा विगतलाई फर्केर हेर्नुहोस् न एकचोटि होइन. तपाईँसँग लडेका योद्धाहरू त अहिले कहाँ हुनुहुन्छ? एकचोटि त खोज्नुहोस् न त होइन. त्यो त्यो सबैजनाको राय एकचोटि अन्तर्क्रिया कार्यक्रम गरिदिनुहोस् न. के छ टुटिखेल त तपाईँहरूकै हो त होइन. टुटिखेलभरि जम्मा गरेर अन्तर्क्रिया कार्यक्रम गर्नुहोस् र पूर्व लडाएको पूर्व योद्धाहरूलाई लिएर गर्नुहोस्. उहाँहरूको राय के रहेछ पर्दा चाहिँ आमन सामान बुझ्नुहोस् क्या. त्योभन्दा अगाडि पनि राजनीतिलाई टार्गेट गरेर के गीत आएको थियो, जस्तो भ्रष्टाचारलाई लिएर पशुपति शर्माको गीत आएको थियो, त्यसलाई हटाइयो भनौँ होइन. अनि यो गीत चाहिँ जुन खालको दबाब आइरहेको छ,
यो हट्छ भन्नेमा तपाईलाई चाहिँ के विश्वास लाग्छ या करेक्सन हुन्छ भन्ने विश्वास लाग्छ? अब त्यस्तो हटाउनै पर्छ भन्ने कुरा त होइन, किन हटाउने? किनभने एउटा महिलाको एउटा तपकाले पनि एउटा फेमिनिस्टहरु जो महिलावादी हुनुहुन्छ उहाँले पनि विरोध गरेछ। हामीले त महिलाको मात्र उठान गरेको छैनौ, जो सत्तामा पुग्नु भएको छ नि मान्छे उहाँहरूले त हामीलाई, हामी हिजो बिहान सँगसँगै लड्दाखेरि त्यो सत्तामा पुग्दाखेरि उसलाई जो सँगसँगै हिँडेको उसको सहयोद्धा थियो, सहयोद्धा मान्छेलाई त उसले त्यो गनेन नि त, त्यहाँनिर उसले एउटा रिक्वेस्ट गर्दै त पुगेको थियो नि त, उसको अदालतको ढोका त ढकाउन त गएको थियो नि त, ढकढकाउँदाखेरि उसले त व्यवस्था त गरेन नि त, होइन उसको गरेको एउटा निवेदनलाई पनि त उसले फालेर गएको छ, त्यो पनि त एउटा हाम्रो सिन, त्यो पनि त उठान गरेका छौँ। अनि नेपालमा राम्रो रोजगार नभएको भएर चेली विदेशिएको छ, हरेक नारीको पीडा हो, विदेशमा गरेको सबैले सुख पाएको छ, त्यो पाएको छैन नि त, त्यो नारीले पनि त, त्यो नारीको पनि त्यहाँनिर त कुरा उठाउनु भएको छ नि त, बाध्यतावश विदेश सिन पुगेको छ, उसको पनि त कुरा उठाउनु भएको छ नि त, तर त्यो बुझेको खै त्यो सानो पोइन्टलाई लिएर चाहिँ तपाईँहरू चर्चा विचर्चा गर्ने होइन। तर यो गीतले चाहिँ यो इन्टायर टिम लगायत यसका सर्जकहरूले राजनीति गर्न खोजे भन्ने पनि आरोप छ नि त? होइन, त्यो त अब भइ नै हाल्छ, त्यो मैले भने नि अघि, जसको जतिसम्म सोच्छ त्यति नै सोच्ने हो, तर मैले भने अघि नै अब हाम्रो प्रकाश एक दुई दिनमा हुनुहुन्छ होला, उहाँले अझ खुलस्त रूपमा सबै भन्नुहुन्छ, हामीले त मैले बुझेको, मैले जे बुझेँ जति बुझेँ मैले जति भोगेँ त्यति मात्र भन्ने होइन। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, धन्यवाद छ, माया पनि गरिदिनुहोस् होइन, टिकट टिप्पणी पनि गर्नुहोस्, तर सजेसन पनि दिनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू। अनमोल मिडिया युट्युब च्यानल, जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।